अनिल राई को आधुनिक गीतहरुको संग्रह द लाइफ बजारमा आएको छ। बेलायतमा बसोबास गरिरहेकी राईको यस आधुनिक गीतहरुको संग्रहमा दीपक लिम्बुको पनि स्वर रहेको छ। शान्तिराम राईको संगीत रहेको यस संग्रहमा तुलसी बस्नेत, नरेश भट्टराई र संगीतकार स्वयंको पनि रचना रहेको छ। परिवेशको कथामा बनेको चलचित्र बाटुली पनि यतिखेर उपत्यका बाहिरका विभिन्न हलहरूमा लागिरहेको छ। मन्छन
निर्माणमा बनेको यस चलचित्र बाठुलीमा राजेश हमाल, रेखा थापा, विराज भट्ट, सञ्जिता गुरुङ लगायतका कलाकारको अभिनय रहेको छ। रञ्जित राणाले निर्देशन गरेको यस चलचित्रमा नायिका रेखा थापालाई दर्शकहरूले सम्भवतः पहिलो पटक बिना अङ्ग प्रदर्शनको अभिनय हेर्न पाउनेछन्। निर्माणमा बनेका नेपाली चलचित्रहरूमा त पक्कै पनि दर्शकहरूले निर्माता अनमोल केसीको नाम सुन्नु नै भएको छ होला। र यिनै सदाबहार नायक भुवन केसीले अहिले भने पछिल्लो पटक चलचित्र साथीमा तिम्रो निर्माण गर्न लागेका छन्। बाबु छोराको विषयवस्तुमा बन्न लागेको यस चलचित्रको निर्देशन भने शिव रेग्मीले गर्ने पक्का भइसकेको छ। र दर्शक पनि एउटा रमाइलो कुरा पनि छ, यसै चलचित्र मार्फत उनले आफ्ना छोरा अनमोल केसीलाई निर्माताबाट नायक बनाउने भएका छन्। हेरौँ यस चलचित्रबाट अनमोल केसीले आफ्नो भविष्य कस्तो निर्धारण गर्ने हुन् त्यो भने हेर्न बाँकी नै छ। 15 वर्ष अघि निर्देशक दीपक रायमाझीले चलचित्र कसम बनाएका थिए र अहिले भने रामप्रसाद रिजालले पुनः एकपटक यही नाम लिएर चलचित्र कसम बनाउने भएका छन्। लक्ष्मण रिजालको निर्देशन रहने उक्त चलचित्रमा निखिल उप्रेती, उषा पौडेल, सुमन सिंह लगायतका कलाकारको अभिनय रहनेछ र यस चलचित्रको छायाङ्कन पनि माघबाट नै सुरु हुने पक्का भइसकेको छ। पाती भाके मन कामना आयो बंदीपुर आयो बंदीपुर जुन जस्ती माया को मन कामना के छा सूर।